के बिहान साढे आठ बजे एउटा अर्को असाध्य दुःखद एउटा घटना हुन पुग्यो, जुन दार्चुला जिल्लाका ब्यास गाउँपालिका वडा नम्बर दुईका जयसिंह धामी खलङ्गा आउँदै गर्दा महाकाली नदीमा तुइन तर्ने क्रममा भारतीय एसएसबीको ज्यादतीले जसरी त्यहाँ ज्यादती भयो, त्यो डोरी काट्ने काम भयो र त्यसले जयसिंह धामीको त्यहाँ नदीमा उहाँ बेपत्ता हुनु र बेपत्ता भइसके पछाडि सरकारले जुन ढङ्गले पहलकदमी गर्नु पर्थ्यो र प्रशासनले जुन ढङ्गले त्यहाँ आफ्नो दायित्व निर्वाह गर्नु पर्थ्यो तर त्यो निर्वाह हुन सकेन र यतिसम्म कि दार्चुलाका प्रमुख जिल्ला अधिकारीको उहाँको प्रतिक्रिया त अघिल्लो दिन एउटा प्रतिक्रिया थियो तर पछिल्लो दिन उहाँको अर्को प्रतिक्रिया आयो र नेपाल सरकार गृह मन्त्रालयले प्रत्यक्ष वास्तविक त्यो घटना भारतीय एसएसबीको ज्यादती र भारतीय एसएसबीले त्यो ट्विनको डोरी काटिदिएको कारणले त्यहाँ जयसिंह धामी बेपत्ता भएको कुरालाई नेपाल सरकारको गृहमन्त्रीले यहाँ विज्ञप्ति जारी गर्नुभयो र उहाँले भन्नुभयो मिडियाहरू र सामाजिक सञ्जालमा यसरी वास्तविक न्यायिक वास्तविक कुरो नआइकन यो यसरी सार्वजनिक नगर्नु भनेर गृह मन्त्रालयले चाहिँ एउटा विज्ञप्ति जारी गर्नुहुन्छ। कतिसम्म लाज मर्दो छ यो, आफ्नो नागरिकको चाहिँ आज त्यहाँ चाहिँ त्यो खालको घटना घटिराखेको छ। आज जयसिंह धामी बेपत्ता हुनुहुन्छ, भारतीय एसएसबीको ज्यादतीले को कारणले त्यो घटना घटेको छ, तर नेपाल सरकार उल्टै आज आफ्नो कुर्सी जोगाउनको निम्ति आफ्नो सत्ता लम्ब्याउनको निम्ति र आफ्नो सरकारको आयु बढाउनको निम्ति आज तिनै भारतीय विस्तारवादीका ती शासकहरूका ती नायकीहरूको लम्पस पाउमा लम्पसार पर्न तयार छ। देउबा नेतृत्वको सरकार ऊ एउटै कुरा चाहन्छ, जसरी आफ्नो सत्ता लामो समयसम्म टिकाउन सकियोस्। ऊ नेपाली जनताको सरकार होइन भन्ने कुरो त यो घटनाले पुष्टि गरेछ। जब आफ्नो नेपाली नागरिक भारतीय एसएसबीको ज्यादतीको विरुद्ध ज्यादतीको कारणले त्यहाँ महाकाली नदीमा बेपत्ता भएको कुरा उसलाई कुनै मतलब छैन, तर उसलाई एउटै मतलब छ, कसरी ती भारतीय विस्तारवादका नायकीहरूको त्यहाँ पाउ लागि गरेर आफ्नो सत्ता जोगाउन सकिन्छ, उसलाई यही चिन्ता छ। त्यसो हुँदाखेरि शेरबहादुर देउवा नेतृत्वको सरकार नेपाली जनताको सरकार हो कि भारतीय विस्तारवादीहरू र तिनै दलाल तस्कर भ्रष्ट र नाइकीहरूको सरकार हो? म यहाँबाट प्रश्न गर्न चाहन्छु। आज सरकार जनताप्रति जवाबदेही छैन र भर्खरै यो सरकार हुने त धेरै लामो समय भएको त छैन, तर जब 29 गते शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो तर आजसम्म सरकारले पूर्णता पाउन सकेका छैन, सरकारमा त्यो ढङ्गले सरकारले गतिविधि सञ्चालन गर्न सकेको छैन। सरकारले गर्छ तिनै माफिया तिनै दलाल तिनै भ्रष्ट र तस्करहरूलाई त्यहाँ मन्त्री बनाउने काम गर्छ। एउटा उदाहरण, उमेश श्रेष्ठ भन्ने आज स्वास्थ्य माफियालाई स्वास्थ्य राज्य मन्त्री बनाएको छ, यो कस्तो निर्लज्ज हो! नेपाली जनतामाथि योभन्दा अरू लाजमर्दो अरूभन्दा योभन्दा नेपाली जनतामाथि घात गर्ने कामहरू के हुन सक्छ? आज तिनै ठेकेदारहरू तिनै माफियाहरू तिनै तस्कर र भ्रष्टहरू मन्त्री बन्ने लाइनमा छन्, जसले सबैभन्दा बढी पैसा दिन्छ, जसले सबैभन्दा बढी त्यहाँ चाहिँ पैसाको खोलो बगाउन सक्छ र बगाउँछ त्यही मान्छे आज मन्त्री बन्छ। आज त्यहाँ मन्त्री बन्नको लागि पैसाको त्यहाँ होडबाजी चलिराखेको छ, योभन्दा लाजमर्दोहरू घटियाहरू काम के हुन्छ? म यहाँबाट खबरदारी भन्न चाहन्छु, त्यस कारण यहीँबाट म अहिले नै म भन्न चाहन्छु, नेपाल सरकार के अहिले केपी ओली नेतृत्वको सरकार त छैन र केपी ओली नेतृत्वको सरकारले त्यति बेला एउटा 2074 साल फागुन 3 गते जब झन्डै 2/3 को बहुमत सहित केपी ओली नेतृत्वमा त्यहाँ सरकार बनेको थियो र सरकारले एउटा घोषणा गरेको थियो, तुइन विस्थापित गर्ने घोषणा। मैले यो किन यो कुरो ल्याएँ भने त्यति बेला केपी ओली नेतृत्वको सरकारले सुरुमै यो निर्णय गरेको थियो, 41 महिनासम्म के हेरेर बस्यो केपी ओली नेतृत्वको सरकार? तुइन विस्थापित गर्ने जो चाहिँ जो उसले प्रतिबद्धता जाहेर गरेको थियो त्यो आज तुइन विस्थापित भयो। आज तिनै नेपाली दाजुभाइहरू तिनै चाहिँ आज तुइनको कारणले आज ज्यान गुमाउन बाध्य र विवश छन्। यही घटना भएको होइन अस्ति 15 गते जयसिंह धामीको घटना, र त्यस कारण अहिले त केपी ओली नेतृत्वको सरकार हटिसकेको छ र शेरबहादुर देउवा नेतृत्वको सरकार हामीले त्यति बेला पनि भनेका थियौँ
चाहे केपी शर्मा ओली, चाहे शेरबहादुर, चाहे प्रचण्ड, चाहे माधव नेपाल, चाहे झलनाथ खनाल र चाहे प्रचण्ड, जो कोही प्रधानमन्त्री भए पनि यो व्यवस्थाको प्रधानमन्त्री दलाल तस्कर भ्रष्टहरूको नाइकी मात्रै हुन्छ। त्यो त्यसले जनताको पक्षमा काम गर्दैन, किनकि भन्ने लोकतन्त्र गर्ने लुटतन्त्र यहाँ गरिराखेका छन्। स्रोत र साधन कब्जा गर्ने, लुट्ने, दलाल तस्कर र भ्रष्टहरूलाई मन्त्री बनाउने, राजनीतिक नियुक्ति गर्ने, यही कामहरू भइराखेका छन्। हेर्नु होला हिजो केपी ओली नेतृत्वको सरकारमा जे भएको हो, अब देउबाको सरकारमा पनि थोरी त्यही हो, अरू केही हुनेवाला छैन। किनकि यो व्यवस्था नै खराब छ, यो अहिलेको सत्ता नै खराब छ, यो सत्ता र व्यवस्थाले जनताको पक्षमा काम गर्दैन। र आज म यहीँबाट भन्न चाहन्छु, आज होइन, यहाँ मित्रले हाम्रो सहयोगदा साथीहरूले पनि राखिसक्नु भयो, हाम्रा सुरक्षाकर्मी मित्रहरूले यो भारतीय विस्तारवादको चाहिँ यहाँको राजदूतलाई चाहिँ यहाँ सुरक्षा दिनुपर्ने, तर हाम्रा नेपाली दाजुभाइहरू आज तुइन काटिएर महाकाली नदीमा बेपत्ता हुनुपर्ने, यो कस्तो लाजमर्दो कुरा हो। त्यस कारण आवश्यक पर्यो भने यस्ता यो भारतीय विस्तारवादका राजदूतहरूलाई खेद्न पनि पर्ने, यी दिन पनि नआओस् म यहीँबाट भन्न चाहन्छु। यदि ज्यादै हस्तक्षेप गरिन्छ भने स्वदेश र विदेशमा रहेका 3 करोड जनतालाई हामी उतार्छौँ, र यस्ता विस्तारवादका यी राजदूतहरू हामीलाई काम छैन। त्यस कारण हामी भन्छौँ, हाम्रो नेपाली दाजुभाइको सुरक्षा गरोस्, हाम्रा महिलाहरूको सुरक्षा गरोस्, हाम्रा आमा दिदी बहिनीहरू, हाम्रा दाजुभाइहरूको सुरक्षा गर्ने काम होस्, हाम्रो सीमाको सुरक्षा गर्ने काम होस्, म यहीँबाट भन्न चाहन्छु। आज हाम्रो नेपाली सीमा 73 भन्दा बढी ठाउँमा हाम्रो सीमा मिचिएको छ। लिम्पिया धुरा लिपुलेक र काला पानी नक्सा त सार्वजनिक गरियो, तर हाम्रो भूमि फिर्ता गर्ने त्यहाँ काम त्यहाँ भएको छैन, र अहिले पनि मानसरोवर जाने बाटोको त्यहाँ पिच गर्ने काम हुन्छ। र त्यसो हुँदाखेरि म यहाँबाट भन्न चाहन्छु, भारतीयहरूले जुन ढङ्गले हस्तक्षेप गरिराखेका छन्, लिम्पिया धुरा लिपुलेक र काला पानी सहित सम्पूर्ण अतिक्रमित नेपाली भूमि फिर्ताको निम्ति हामी आवश्यक पर्यो भने 3 करोड नेपाली जनतालाई हामी सङ्घर्षमा उतार्नेछौँ। हामी आन्दोलनको आधिकारिकको सृष्टि गर्नेछौँ, दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वस्त गरिदिन्छौँ, र जनताको राज्य व्यवस्था हामी स्थापना गर्ने वाला छौँ। र साथसाथै हामी भन्छौँ, म यहीबाट एउटा कुरा अपिल गर्न चाहन्छु, नेपालको समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब त्यहाँ अब पर्खाल लगाउने काम हुनुपर्छ। अब त्यहाँ सीमामा पर्खाल लगाउनुपर्छ, हाम्रो सीमा सुरक्षाको निम्ति अब हामी सबै नेपाली जनताहरू सीमामा पर्खाल लगाउन हामी तयार हुनुपर्छ, किनकि हामी यो अति हद भयो, रातारात सीमाका स्तम्भहरू सारिने, रातारात भारतका एसएसबीको ज्यादती हाम्रा सीमाका चेलीबेटीहरूले सहनुपर्ने, दाजुभाइहरूले सहनुपर्ने, दाजुभाइहरू त्यहाँ कुटिनुपर्ने, सीमाका दिदीबहिनीहरू त्यहाँ रातारात बलात्कृत हुनुपर्ने, र हाम्रा सीमा स्तम्भहरू सारिने, योभन्दा हाम्रो लागि पीडाहरू के हुन्छ। र त्यसो हुँदा म यहाँबाट नेपाल सरकारलाई यहीबाट अपिल गर्न चाहन्छु, नेपाली जनताको जीवनको सुरक्षा गर, यदि गर्दैनौ भने तिमीहरू दलालका नाइकीहरूलाई नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारीले ल्याएर सडकमा बजार्न नपरोस्, सडकमा ल्याएर पछार्न नपरोस्, म यो कुरा पनि यहीँबाट भन्न चाहन्छु। अब हामी चुप लागेर बस्नेवाला छैनन्, अब नेपाली जनता चुप लागेर बस्नेवाला छैनन्, अब नेपाली जनता जाग्नेवाला छन्। नेपाली जनता जागिसकेका छन्, सबै स्वदेश र विदेशमा रहेका सबै युवा नौजवानहरू जागिसकेका छन्। सबै युवा नौजवानहरू दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वस्त गर्दै जनताको अधिकार स्थापित गर्नको निम्ति प्रतिबद्ध छन्। र आज सबैभन्दा लाजमर्दो कुरो, यो मुलुकमा आज हामी 53,000 रुपियाँको ऋण हामी बोक्न बाध्य छौँ। हिजो केपी ओली प्रधानमन्त्रीभन्दा 28,000 ऋणबाट आज हामी 53,000 ऋण आज हामीले आज हाम्रो दिमाग हाम्रो टाउकामा बोक्न हामी बाध्य छौँ। र हाम्रा युवा नौजवानहरूलाई विदेशमा पठाउने, त्यहाँबाट ल्याएको रेमिट्यान्सले ऐसा र मौज मस्ती र आलिसानमा रमाउने, आफ्ना निजी स्वार्थहरू पुरा गर्ने, यसरी यो मुलुकको विकास हुन्छ, यसरी मुलुकको समृद्धि हुन्छ, यसरी राष्ट्रिय स्वाधीनताको सुरक्षा हुन्छ? त्यसो हुँदाखेरि यो कदापि सम्भव छैन। त्यस कारण अब नेपालका सबै स्रोत र साधनहरूलाई अधिकतम उपयोग गर्ने, र त्यसै गरी सबै युवा नौजवानहरूलाई स्वदेशमै रोजगारको व्यवस्था गर्ने, र यो मुलुकलाई सुन्दर मुलुकको रूपमा रूपान्तरण गर्ने, स्वाधीन मुलुकको रूपमा रूपान्तरण गर्ने, सबै उत्पीडित जाति क्षेत्र लिङ्ग र सबै समुदायको अधिकार सुनिश्चित भएको मुलुकको रूपमा रूपान्तरण गर्ने, यो मुलुकलाई सार्वभौम मुलुकको रूपमा रूपान्तरण गर्ने, यो अभियानमा हामी सशक्त नेतृत्वलाई भूमिका निर्वाह गर्न हामी तयार छौँ। र त्यसै गरी अहिले अर्को एउटा विषय आइराखेको छ, आज एमसिसी
मिलेनियम च्यालेन्ज कम्प्याक्टको विषय आइराखेको छ। हेर्नु, आज नेपालमा यी दलालहरू यो एमसिसी लागू गर्नको निम्ति मरियत्ती गरेर आइराखेका छन्। म यहीँबाट भन्न चाहन्छु, यदि एमसिसी लागू गरिन्छ, एमसिसी पास गरिन्छ भने कुनै पनि संसदलाई ल्याएर बजार्ने काम गर्न नपरोस्। नेपाली जनताले सडकमा ल्याएर बजार्छन्, यति चाहिँ कुरा हेका राखे हुन्छ। त्यस कारण म भन्छु, सरकार र त्यसै गरी 271 जना जो संसद हुनुहुन्छ, म उहाँहरूलाई यहीँबाट अपिल गर्न चाहन्छु, तपाईँहरू नेपाली जनताको पक्षमा तपाईँहरू गम्भीर बन्नुहोस्, नेपालको स्वाधीनताको पक्षमा गम्भीर बन्नुहोस्, राष्ट्रिय स्वाधीनताको पक्षमा गम्भीर बन्नुहोस्। तर जनघातको पक्षमा, राष्ट्रघातको पक्षमा र राष्ट्रलाई आज विदेशीहरूको गुलाम बनाउनको निम्ति, विदेशीहरूको उपनिवेश बनाउनको निम्ति तपाईँहरू त्यो काम नगर्नुहोस्। म यहाँबाट अपिल गर्न चाहन्छु, यदि यो कुरा सुनवाई हुँदैन, यदि संसदहरूले यो कुरा सुन्दैनन् भने हामीले ल्याएर बजार्न नपरोस्, यही कुरो म यहाँबाट भन्न चाहन्छु। किनकि नेपाली जनताले राम्रैसँग बुझिसकेका छन्, जनतालाई जनताको आँखामा छारो हाल्ने काम नगरियोस्। आज 50 करोड अमेरिकी डलर यानकि 69 अरब पैसाको निम्ति नेपाललाई बेच्ने, नेपालको स्वाधीनतालाई गुमाउने, योभन्दा ठुलो अपराध अरू केही हुन्न, योभन्दा ठुलो राष्ट्रघात र जनघात अरू केही हुन्न। त्यस कारण म भन्छु, 69 अरबमा आज जसरी नेपाललाई विदेशीको चङ्गुल बनाउन खोजिँदैछ, नेपाललाई अफगानिस्तान बनाउने खेल गरिँदैछ, नेपाललाई इराक र सिरिया बनाउने खेल गरिँदैछ, खबरदार यो काम नहोस्। यदि साँच्चै नेपालको ट्रान्समिसन लाइन, नेपालको बाटो, नेपालको बिजुली र नेपालको उद्योग कल कारखानाको निम्ति नेपाली जनताकै पैसाबाट, नेपाली जनताकै सेयरबाट त्यो सञ्चालन गर्ने गरेर यो सरकारले पोलिसी बनाओस्, म यहाँबाट भन्न चाहन्छु। तर आज हिन्द प्रशान्त रणनीति, ताकि इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित आज जो एमसिसी लागू गरिन्छ भने, त्यस कारण हामी सशक्त ढङ्गले आम 3 करोड नेपाली जनतालाई सङ्घर्षमा उतार्नेछौँ र यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाका यी नायकीहरूलाई मात्रै होइन, यो व्यवस्था हामी ध्वस्त गरिदिन्छौँ, यति चाहिँ हेक्का राखे हुन्छ। र त्यसै गरी हामी यो अर्को कुरा भन्न चाहन्छौँ, आज हेर्नुहोस्, यदि एमसिसी नेपालमा लागू हुने हो भने नेपालको संविधान, नेपालको कानुन, नेपालको नियमभन्दा पनि आज एमसिसीको चाहिँ नियम चाहिँ माथि हुने, सो त नेपालको संविधानको धारासँग बाजिएका कुराहरू, सो त चाहिँ नेपालको संविधानको धाराहरू चाहिँ ती निष्क्रिय हुने, तर एमसिसीका ती धाराहरू चाहिँ सक्रिय हुने, यो कस्तो विडम्बनाको कुरा छ। आज धेरै देशहरूले एमसिसी उनीहरूले स्वीकारेका छैनन्, त्यस कारण हामी भन्छौँ, यदि साँच्चै सहयोगै दिने हो भने त्यो सहयोगको हामीलाई कुनै आपत्ति हुने, तर आज हरियो घाँस हालेर जसरी चाहिँ खसी बोकाहरूलाई काट्ने काम गरिन्छ, आज गर्न खोजिएको त्यही हो। आज नेपाललाई क्रीडास्थल बनाउन खोजिँदैछ, आज चाइना सुपर पावर हुँदैछ र चाइनालाई त्यहाँ वाच गर्नको निम्ति नेपाललाई रणभूमि बनाउने खेल हुँदैछ। हामीलाई चाइनासँग, चाइना र अमेरिकाको लडाइँको विषयमा हामीलाई कुनै मतलब छैन, तर हाम्रो मुलुक कुरुक्षेत्र भन्ने यो कुरा हामीलाई कदापि स्वीकार्य छैन, हाम्रो मुलुक रणमैदान भन्ने कुरो यो हामीलाई कदापि स्वीकार्ने छैन, कुनै पनि एउटा स्वाधीन नागरिक, स्वाधीन नेपाललाई यो कुरो स्वीकार हुनेवाला छैन। त्यस कारण म यो एमसिसी परियोजना अविलम्ब खारेजको लागि पनि म अपिल गर्न चाहन्छु, र अविलम्ब यो एमसिसी परियोजना खारेज गरियोस्, संसदबाट कुनै पनि हालतमा एमसिसी परियोजना लागू गर्ने, पास गर्ने काम नहोस्, म यो कुरो यहीँबाट भन्न चाहन्छु। र फेरि पनि यदि एमसिसी लागू गरिन्छ, सदनबाट पास गरिन्छ भने हामी त्यो कुरोलाई कदापि स्वीकार्नेवाला छैनौँ। हामी कुनै पनि हालतमा राष्ट्रिय स्वाधीनता, अखण्डता, सार्वभौमिकता र नेपाली जनताको हक अधिकारको निम्ति जस्तो सुकै त्याग बलिदान सङ्घर्ष गर्न पनि हामी तयार हुन्छौँ, र आवश्यक पर्यो भने राष्ट्रिय स्वाधीनताको निम्ति हामी हाम्रो शरीर खरानी किन नहोस्, हाम्रो शरीर ध्वस्त किन नहोस्, तर राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रौन्जेल जस्तो सुकै आन्दोलन र सङ्घर्षको आँधीबेरी सृष्टि गर्नु पऱ्यो भने हामी तयार छौँ, र हामी सशक्त ढङ्गले अगाडि बढ्न हामी प्रतिबद्ध छौँ। म यो कुरो पनि यहाँबाट प्रश्न पार्न चाहन्छु। र अन्तिममा जसरी समग्र राष्ट्रियता, जनजीविका र जनतन्त्रको जो खालको समस्या हामीले झेलिराखेका छौँ, नेपाल दिन प्रतिदिन अझ गरिबको सूचीमा चाहिँ परिणत हुँदै गइराखेको छ, नेपाली जनताको जीवन अहिले कोभिड-19 जो ग्रसित भएको जो अवस्थामा आज
खोप पाइराखेका छैनन्। म अविलम्ब नेपाली जनताहरूलाई, आम नेपाली जनताहरूलाई कोभिड 19 विरुद्धको भ्याक्सिन अविलम्ब व्यवस्थापन गर्नको लागि म नेपाल सरकारसँग यो पनि अपिल गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण कोभिड 19 बिरामीहरूको निशुल्क उपचारको लागि पनि म अपिल गर्न चाहन्छु। र सबै रोग र भोगबाट ग्रसित नेपाली जनताको निम्ति सरकार गम्भीर बन्न पनि म अपिल गर्न चाहन्छु। र अहिले खास गरी रोजगारी मान्छेका गुमेका छन्, आज उद्योग व्यवसाय ठप्प छ, कल कारखाना ठप्प छ, मान्छेको जीवन जटिल बनेको छ। आज रोगको साथसाथै भोगले मान्छे असाध्य पीडित भइरहेका छन्। र यसको निम्ति नेपाल सरकारलाई म अपिल गम्भीर हुन म अपिल गर्छु। र सबै रोग र भोगबाट ग्रसित नेपाली जनताहरूलाई अविलम्ब व्यवस्थापन गर्नको लागि पनि म यहाँबाट म आग्रह गर्दछु। र त्यसै गरी हाम्रो सीमा बचाउनको निम्ति हामीले अघि नै पनि भनिसक्यौँ, अब नेपाल सरकारले हाम्रो सीमामा पर्खाल लगाउने कामको त्यसको नेतृत्व गरोस्, अगुवाई गरोस्। यदि त्यो गर्दैन भने त्यसको नेतृत्व अब हामी आवश्यक पर्यो भने हामी गर्छौँ। र हामी सशक्त, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समग्र नेपाली भूमिको रक्षाको निम्ति अब हामी आवश्यक पऱ्यो भने सीमामा पर्खाल लगाउन पनि हामी तयार छौँ। र हामी यहीँबाट हामी उद्घोष पनि हामी गर्छौँ कि अब राष्ट्रिय स्वाधीनता, हाम्रो सीमा सुरक्षाको निम्ति हामी सबै स्वदेश र विदेशमा रहेका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु। र यसै गरी जसरी आज जसरी हाम्रो भूमिमा भारतले हस्तक्षेप गरिराखेको छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूमाथि त्यहाँ अत्याचार भइराखेको छ, जसरी जयसिंह धामी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्, यसरी कयौँ त्यहाँ जयसिंह धामीहरू जसरी आज त्यहाँ चाहिँ तुइनबाट नदीहरूमा पर्नुपर्ने, मारिनुपर्ने, मर्नुपर्ने, र केही समय अगाडि गोविन्द गौतमहरू मारिएका थिए, यसै गरी कयौँ चाहिँ मारिएका छन्, कयौँको चाहिँ त्यहाँ चाहिँ जीवन अङ्गभङ्ग भएको छ। र यी समग्र रूपमा सरकार जवाबदेही बनोस्, राज्यले जिम्मा लियोस्, म यो कुरो पनि अपिल गर्न चाहन्छु। र अविलम्ब जयसिंह धामीलाई बेपत्ता बनाउने र जयसिंह धामीको समग्र रूपमा जो खालको स्थिति यस्तो अवस्था बनेको छ, र जयसिंह धामीको दोषीलाई अविलम्ब पत्ता लगाई र त्यो दोषीलाई हदैसम्मको कारवाहीको निम्ति नेपाल सरकारले कारवाही गरोस्, म यो कुरो अपिल गर्दै अन्तिममा नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता, सार्वभौमिकताको रक्षाको निम्ति हामी निरन्तर हामी सङ्घर्षरत छौँ। हामी जस्तो सुकै थप आन्दोलनको र सङ्घर्षको कार्यक्रम सञ्चालन गर्नु पऱ्यो भने हामी तयार छौँ, हामी प्रतिबद्ध छौँ। र साथसाथै राष्ट्रघाती MCC परियोजना, यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग भएको कारणले गर्दाखेरि यसलाई अविलम्ब खारेज गरियोस्। यो MCC हामीलाई चाहिँदैन, यो हामी भन्छौँ नो MCC। त्यसो हुँदाखेरि हामीलाई MCC चाहिँदैन। र अन्तमा कालापानीबाट समग्र भारतीय सेना त्यहाँबाट हट्नुपर्छ, त्यहाँबाट हटाइयोस्, र हाम्रो नेपाली सेना लगेर कालापानीमा हाम्रो देशको सीमा सुरक्षा गर्ने काम होस्, म यो पनि अपिल गर्छु। यदि त्यो गरिँदैन भने अब हामी थप आन्दोलनका कार्यक्रमहरूलाई सशक्त ढङ्गले अगाडि बढाउन हामी बाध्य हुनेछौँ र हामी बढाउनेछौँ। र साथसाथै जसरी मान सरोवर जाने रोड चाहिँ आज हाम्रो भूमि हुँदै जुन ढङ्गले पिच गर्ने काम भएको छ, त्यसो हुँदाखेरि यो अहिलेको अमित शाह, जो भारतको गृहमन्त्रीभन्दा अगाडिको गृहमन्त्री राजनाथ सिंहको पालामा त्यो चाहिँ त्यहाँ जो काम सुरु गरियो, त्यस कारण त्यो चाहिँ हाम्रो भूमिमा जब 10 गजा क्षेत्रमा आज बाँधहरू बाँध्ने यही बर्खाको टाइममा पनि चाहिँ तपाईँ हामीले झेलिराखेका हुन्छ, नेपाली भूमिहरू, नेपाली भूभागहरू डुबानमा परेका छन्। आज 10 गजा क्षेत्रमा सडक बनाउने, बाँधहरू बाँध्ने र त्यहाँ चाहिँ घरहरू बनाउने जो काम भएको छ, यो तथा अविलम्ब यो हटाउने काम गरियोस्। र त्यस कारणले गर्दाखेरि यो कामको लागि नेपाल सरकार गम्भीर बनोस् र नेपाल सरकारले त्यो तदारुकता देखाओस् र नेपाल सरकारले त्यो पहल कदमी लियोस्, हामी यो अपिल गर्छौँ। यदि नेपाल सरकारले यो जिम्मेवारी वहन गर्दैन भने म भन्छु अब यो सत्ता व्यवस्था र सरकार असफल भइसकेको छ। र हामी भन्छौँ यो सत्ता व्यवस्था र सरकारको विकल्प दिनुपर्छ। अहिलेको सरकारको विकल्प चाहिँ साँच्चै जनताको सरकार हामी निर्माण गर्न जरुरी छ, हामीले सबैको चाहिँ त्यहाँ प्रतिनिधित्व भएको सरकार निर्माण गर्न जरुरी छ। अहिलेको व्यवस्थाको विरुद्ध जनताको व्यवस्था स्थापित गर्न जरुरी छ। अहिलेको चाहिँ संरचना, अहिलेको जो